मैं यो काम करना पाएन म पश्चाताप में पड़े छ सन्तुष्ट छु। इसको मैंने तब बुझ्नु रमेश दामी 100% सन्तुष्ट भन्ने कुरा तब बुझ्न सक्नुहुन्छ। मंत्रालय को जिम्मेवारी हिजोबाट मैले भने राष्ट्रीय राजनीति का कारण सुदूरपश्चिम प्रदेश सरकार को कैबिनेट बाट हामी बाहिर भएका थियौं। त्यसको जानकारी र यो अवधिमा मैले यो मन्त्रालयमा गरेका कामको बारेमा जानकारी गराउने र सम्पूर्ण सुदूरपश्चिमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई तपाईहरु मार्फत धन्यवाद पनि ज्ञापन गर्ने भन्दै मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। यो पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण सबै तहका पत्रकार आदरणीय मित्रहरुलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले एउटा सामान्य एउटा सानो मैले एउटा नोट बनाएको छु, त्यो पढेर म सुनाउँछु र त्यसपछि हजुरहरुको मैले सामान्य चाहिँ जिज्ञासाहरुको उत्तर दिने म कोसिस गर्नेछु। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय धनगढी कैलाली हार्दिक आभार पत्र आदरणीय पत्रकार मित्रहरु राजनीतिक तरलता का बीच नेपाली कांग्रेस नेतृत्व को गठबंधन सरकार में रहकर करीब 9 महीनासम मैं उद्योग पर्यटन वन तथा वातावरण मंत्रालय को मंत्री को रूप में समग्र सुदूरपश्चिम र यहाँ का जनता को सेवा करने अवसर पाए। यह अवसर प्रदान करने मेरे पार्टी मैं मतदान दिए जिम्मेवारी में पुर्याने होने मतदाता रहयोग संपूर्ण महानुभावहरु में हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय मित्रहरु, बजेट निर्माण को अंतिम समय में मंत्रालय को नेतृत्व सम्हालेर बजेट कार्यान्वयन को बेला जिम्मेवारी बिदा हुँदै गर्दा जनअपेक्षा अनुसार काम गर्न नसकेको जस्तो देखिए तापनि जिम्मेवारी में रहँदासम्म मेरो बुद्धि विवेक र दक्षताले भएसम्म इमानदारीपूर्वक काम गर्ने प्रयत्न गरे। आदरणीय मित्रहरु, सीमित स्रोत साधन कर्मचारीहरुको अभाव आवश्यक कानूनी तथा नीतिगत समस्या र अनुभवका कमी का बावजूद पनि म र मेरो टीम को प्रयासले छोटो अवधि में जनता का सकारात्मक सन्देश पैदा होने गरी केही महत्वपूर्ण काम पनि भएका छन्। मंत्रालय र मातहतका कार्यालयहरुको सेवा प्रभावलाई प्रभावकारी बनाउने, फजुल खर्चलाई निरुत्साहित गर्ने, सुशासन गर्दै सुशासन कायम हुने गरी नीति तथा कार्यक्रम तय गर्नुका साथै मन्त्रालयको क्षेत्राधिकार भित्रका योजनामा मात्र बजेट विनियोजन गर्ने पद्धति बसाल्ने प्रयास गरेको छु गरिएको छ। लामो समयदेखि वन क्षेत्रमा आबद्ध अवरुद्ध रहेका काम कारबाही सुचारु गरी प्रदेशभित्र वनमा आधारित रोजगारी सृजना गर्ने, वन पैदावारसँग सम्बन्धित उद्योग व्यवसायलाई चाहिँ चलायमान बनाउने, मन्त्रालयसँग सम्बन्धित आम नागरिकका गुनासा कार्यालय स्तरबाटै नै समाधान हुने अवस्थाको सृजना गर्ने लगायतका थुप्रै काम भएका छन्। वैज्ञानिक वन कार्यक्रम खारेजीपछिको शून्यतालाई अन्त गर्दै वन व्यवस्थापन कार्यलाई निरन्तरता दिने, लामो समयदेखि रोकिएको उद्योग सम्बन्धी कामलाई अगाडि बढाउने, पर्यटन क्षेत्रका कामलाई चुस्त पार्ने लगायत पर्यटन प्रशासन का कामलाई सुचारु गर्ने लगायत नीतिगत सुधारको प्रयास गरिएको छ। म मन्त्रालयको नेतृत्वमा नरहे पनि मन्त्रालयको आगामी दिनमा सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन तथा वन क्षेत्रमा थप लगानी बढाएर प्रदेशभित्र व्यापक रोजगारी सृजना गर्दै समग्र प्रदेशको विकासमा अहम भूमिका निर्वाह गर्ने विश्वास लिएको छु। मन्त्रीको रूपमा जिम्मेवारी निर्वाह गर्दा मलाई निरन्तर सहयोग सल्लाह सुझाव दिनुहुने पत्रकार साथीहरू, मन्त्रालयका सबै कर्मचारी, पार्टीका आदरणीय नेता कार्यकर्ता, मेरो सचिवालयका कर्मचारी बुद्धिजीवी लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। म एक जनप्रतिनिधि र राजनीतिकर्मीको हैसियतले मेरो निर्वाचन क्षेत्र प्लस समग्र सुदूरपश्चिमको विकासमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। मान्य रमेश सिंह धामी, इति सम्बत 2080 साल फागुन 23 गते बुधबार। धन्यवाद। क्याबिनेटमा भएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारणले जो हाम्रो मुख्यमन्त्रीले सुदूरपश्चिम प्रदेश सरकारको क्याबिनेट उहाँले विस्तार गर्नुभएको छ, यसमा हाम्रो तर्फबाट उहाँलाई हामीले धन्यवाद दिएका छौँ र उहाँले हामीसँग सल्लाह गरेर नै उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा गर्नुभएको थियो। हामीले त्यसलाई चाहिँ स्वागत
र धन्यवादकै रूपमा हामीले चाहिँ ग्रहण गरेका थियौँ। उहाँले हामी तपाईँहरू आफ्नो प्रक्रिया अगाडि बढ्नुहोस् भन्ने हामी सुझाव दिएका थियौँ। हिजोको एक बजेपछिका गतिविधिहरूमा मेरो मन्त्रालयमा कुनै पनि काममा सहभागिता छैन। हिजो एक बजे हामीलाई जानकारी भइसकेपछि हामीले मन्त्रालयका मैले सबै काम कारबाहीहरू मैले चाहिँ फिर्ता भएको छु र मन्त्रालयले दिएका जति पनि सेवा सुविधाहरू छन् मैले हिजोकै दिनबाट मन्त्रालयले मैले हस्तान्तरण गर्ने निर्णय गरे मुताबिक आज मन्त्रालय स्वागत कार्यक्रम विदाई तथा स्वागत के अरे धन्यवाद कार्यक्रम दिने भन्ने जानकारी मैले पाइसकेपछि त्यो सबै प्रक्रिया आज पुरा हुन्छ र मैले मेरो गाडी मेरो सचिवालयमा प्राप्त सवारी साधन त्यसै गरी मैले प्राप्त गरेको ल्यापटप एउटा क्यामेरा थियो क्यामेरा लगायतको चाहिँ मन्त्रालयको सबै हाम्रो जति पनि जिन्सी सामान हो त्यो आज फिर्ता हुन्छ र म निवासमा भोलिसम्म म निवासमा रहन्छु। यो मेरो निवास हो र मैले केही घरमा अलिकति चाहिँ सरसफाइ काम बाँकी भावनाले भोलि बेलुकासम्म मैले मेरो निवासभित्र मैले प्रयोग गरेका सबै चाहिँ यो भित्रका पनि जिन्सी सामानहरू भोलि मैले नोट गराएर यहाँको चाहिँ स्टोरलाई मैले बुझाएर जानेछु। यही कुरा म मेरो तपाईँहरूलाई छोटो जानकारी गराएँ। कुरा उठाउनुको यसको लागि म धन्यवाद दिन्छु। मैले घरबाट आउने बेला कुनै पनि सामान लिएको छैन। मेरो लगाउने मेरो श्रीमतीको मेरो छोरा छोरीको कपडा जति छ त्यो मात्र फिर्ता जान्छ। अरू यो मन्त्रालयबाट कुनै पनि चिजहरू मैले लिएर जाँदैन। यसमा म गम्भीरताका साथ सचेत छु। मैले राजनीति परिवर्तन भयो नि अथवा हुनै पर्ने या गलत समयमा भएको राम्रो निर्णय या राम्रो समयमा भएको गलत निर्णय के सम्बन्ध निश्चित रूपमा अब यो राजनीति भन्ने कुरा जटिल विषय हो। यो राजनीतिको हामीले एउटै शब्दमा धेरै उत्तर दिन गाह्रो हुन्छ। जसरी पहिलो चाहिँ शपथ ग्रहण प्रचण्ड प्रधानमन्त्रीजी हुने बेला एमालेको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो एउटा सकारात्मक सुरुवात त त्यहाँबाट भएकै थियो र बिचमा आएर जसरी फेरि राजनीतिभित्रको समीकरण चेन्ज हुने परिस्थिति बन्यो त्यसलाई हामीले त्यति धेरै अस्वाभाविक रूपमा लिएका थिएनौँ। किनभने हामीसँग तिनवटा कार्यभार थिए शान्ति प्रक्रिया पुरा गर्नु छ संविधानलाई कार्यान्वयन गर्नु छ र देशलाई चाहिँ समृद्धिको बाटोमा तीव्रतर गतिमा देशलाई विकासको बाटोमा हामीले अगाडि बढाउनु थियो। यो कुराको सन्दर्भमा प्रचण्डजीले हाम्रो सम्मान प्रधानमन्त्रीजीले पार्टी अध्यक्षज्यूले चाहिँ कसरी यो काम पुरा गर्न सकिन्छ भन्ने उहाँले खोजी गरिराख्नु भएकै थियो र त्यही सिलसिलामा चाहिँ कङ्ग्रेससँग केही हदसम्म चाहिँ विषयहरू मिल्ने स्थिति बनेको थियो त्यो सन्दर्भमा र हाम्रो समय परिस्थिति अगाडि बढ्दै जाँदा नेपाली काङ्ग्रेससँगको सहकार्यभित्रका केही कुराहरू यहाँ बोल्न भन्न पनि नमिल्ने टिप्पणीका रूपमा नलिनुपर्ने स्थिति पनि हामीले महसुस गरेका छौँ। गर्नु पनि हुँदैन किन हामीले सहकारी गरिसकेपछि त्यसलाई हामीले राजनीतिक हिसाबले वैचारिक हिसाबले त्यसलाई पचाउने गरी नै अगाडि बढ्नुपर्छ भन्ने जो हाम्रो नेतृत्वको कुरा छ त्यो कुरालाई नै हामीले चाहिँ आत्मबोध गरेका छौँ र यसलाई चाहिँ हामीले हजुरले भने जस्तै यो अहिले तत्काल नभइदिए हुन्थ्यो छिटो भयो कि भन्ने जो जिज्ञासा छ यसलाई म त अब हाम्रो पार्टीको एउटा कार्यकर्ता पनि हो अनि कार्यकर्ता यसैले के भन्छु भने हाम्रो नेतृत्वले लिएको यो पहल गतिविधिलाई हामीले चाहिँ सकारात्मक लिएका छौँ। यहाँ सुदूरपश्चिम प्रदेश सरकारको जसरी चाहिँ मुख्यमन्त्रीले पुनर्गठन गर्नुभएको छ यसलाई पनि हामीले अन्यथा लिएका छैनौँ। आजै हाम्रो सुदूरपश्चिम प्रदेशको संसदीय दलको बैठकले सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीलाई दिएको हाम्रो समर्थन 9 महिना अगाडि दिएको समर्थन आज हामीले फिर्ता लिएका छौँ भन्ने कुरा पनि तपाईँले जानकारी पाइसक्नु भएको छ र हामी अब नयाँ तरिकाले नयाँ सिराबाट देशको जो समस्याहरू हामीले बोध गरेका छौँ त्यो समस्या समाधान गर्ने गरी नै अगाडि बढ्ने जो प्रतिबद्धता केन्द्रमा भएको छ त्यही मुताबिक हामी सुदूरपश्चिममा अगाडि बढ्छौँ भन्ने कुरा नै हो। निश्चित रूपमा यो अब दलसँग सम्बन्धित कुरा त भन्न गाह्रो हुन्छ तर समस्या चाहिँ रहेछ किनभने यो कुरा चाहिँ तपाईँहरूले मैले यो कुरा त सार्वजनिक ठाउँमा नै भनेको छु हेर्नु अब मेरो आज चाहिँ यो धन्यवाद पत्रकार सम्मेलन भावनाले अलिकति चाहिँ प्रदेश सरकारको बजेट विनियोजनको प्रक्रियामा केही गलत टेन्डेन्सीहरू प्रवृत्तिहरू चाहिँ हाबी हुने कुरा रहेछ
गत वर्ष त के रोकिएको छ र अब आउने चाहिँ बजेट निर्माण प्रक्रियामा चाहिँ यो पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ भन्ने मेरो कुरा छ। कस्ता कस्ता मान्छेहरू आउँदै रहेछ यसमा चाहिँ संगठित ग्रुपहरू पनि छन्, निर्वाचित प्रक्रियाबाट सहभागी भएका व्यक्तिहरू पनि छन्। उनीहरूले चाहिँ बिचुलिएकै भूमिका त निर्वाह गर्दैन, तर चाहिँ आफ्नो चाहिँ आफूले प्राप्त गरेका सुविधाजनक होइन त्यस्ता चाहिँ भनौँ न मेटलहरू प्रयोग गरेर त्यस्तो खालका भूमिकामा सहभागी गराउने कहीँ न कहीँ चाहिँ अरूले प्रयोग गर्ने खालको चाहिँ समस्या चाहिँ देखिन्छ। आर्थिक लाभ लिन्छ तिनीहरू? त्यो त ठ्याक्कै हामी भएको बेला त लिनु पाएनन्, अब अरू कुरा त तपाईँहरूलाई थाहा छ। म 9 महिना म यो मन्त्रालय नेतृत्वमा बसेँ, 3 महिना मेरो Z6 जाने असारसम्म लास्टसम्म मेरो जाने नीति तथा कार्यक्रम बजेटकै प्रक्रियाको त्यो अन्तर्वेदभित्रै म जाने रुमेले अगाडि बढेँ। निश्चित रूपमा त्यहाँ धेरै मलाई पहल गरिदिनु लिनु निकै चुनौती थियो। मैले हिजो माओवादी कालमा पनि सङ्कटकालीन अवस्थामा पनि म सहर बजारमै कर्मचारी भनौँ न एउटा ब्युरोक्रेटसँगै मेरो सहकारी थियो, पत्रकार साथीहरूसँग मेरो सहकारी थियो, व्यवसायी मित्रहरूसँग सहकारी थियो, बुद्धिजीवी नागरिक समाजसँग मेरो बढी सहकारी थियो, जसका कारणले मलाई केही अनुभवहरू थियो। त्यसले पनि मलाई त्यहाँ सहभाग के अरे अलिक सजिलो गरेर मन्त्रालयका जति पनि हाम्रो कर्मचारी टिमहरू थियो होइन सबैलाई मैले समायोजन गरेर मलाई सहयोग हुने गरी उहाँले सहयोग गरिदिनु भयो। त्यसमा मेरो मुख्य भूमिका रह्यो। र अहिले मैले के देखिरहेको छु भने यो कुरा मैले भनिदिनुपर्छ, हेर्नुहोस् पोलिटिकल नेतृत्व र ब्युरोक्रेट अथवा प्रशासनिक नेतृत्वका बिचमा के मतभेदहरू छन्, त्यो कुरा पोलिटिकल नेतृत्वले बुझ्न समयमा नसक्ने हो भने ठुलो कन्ट्राडिक्सन आउँछ फेरि हेर्नुहोस्। र मन्त्रालयको काममा हुने कामहरूमा पनि सामान्य कुराले अन्तर्वेद पैदा गराएर कामहरू नहुने परिस्थिति सिर्जना हुन सक्ने खतरा पनि देखेको छु। र आउने नेतृत्वलाई म के भन्न के सुझाव दिन चाहन्छु भने ब्युरोक्रेट्स प्रशासनिक नेतृत्वसँग समुद्रीको सम्बन्ध बनाएर अगाडि बढ्न चाहने जरुरी छ भन्ने कुरा मैले देखेको छु। जुन कुरा मैले गरेँ आज म यति गर्वका साथ भनेको छु भनिरहेको छु, म यो ठाउँ यो काम गर्न कर्मचारीका कारण यो काम गर्न पाएन, यो काम गर्न पाएको अझ राम्रो हुन्थ्यो भन्ने कुरा अहिले मैले तपाईँहरूको बिहे भन्ने ठाउँ छैन। भनेपछि जसरी 9 महिनामा एउटा भ्रूण तयार भएर बच्चा जन्मिन्छ त्यसै गरी एउटा बच्चा जन्मिसकेको छ, अब पालन पोषण गर्नुपर्ने बाँकी रह्यो भन्ने हो? निश्चित रूपमा गर्नुपर्छ। पर्यटन प्रसार पर्यटनको क्षेत्रमा कुनै पनि कामहरू थिए के अरे संरचना थिएन, पर्यटन प्रसारको अवधारणा मैले अगाडि बढाइसकेको छु, त्यसलाई आउने मन्त्रीजीले त्यसलाई चाहिँ सही नेतृत्व गर्नु पऱ्यो, गाइडेन्स गर्नु पऱ्यो। त्यसै उद्योग प्रशासन, किनभने यो मन्त्रालय भनेको प्रत्यक्ष जनतासँग जोडिएको छ, प्रत्यक्ष जनतासँग जोडिनुको मतलब के हो भने यसले सुदूरपश्चिमको बेरोजगारीलाई अन्त गर्ने ठाउँमा मान्छ यो मन्त्रालय। हेर्नुहोस् मैले अस्ति भर्खरै मुख्यमन्त्री नीति आयोगको उपाध्यक्षजीलाई पनि मैले अपिल गरेँ यो मन्त्रालयको बजेट सिलिङ बढाइनुपर्छ। मैले 50 करोडको पूर्वाधारतिरको बजेट मैले विनियोजन गरेको, हेर्नुहोस् 50 करोडले कति चाहिँ मैले सुदूरपश्चिमको जनतालाई मैले चाहिँ सन्तुष्ट राख्न सकेँ होला, तपाईँ हिसाब गर्नुहोस्। बजेट दिएकै कारणले मसँग सन्तुष्ट हुने कुरा त थिएन नि, तर मैले मेरो आनी बानी मेरो व्यवहार मेरो सहकार्य होइन मेरो तर तपाईँ चाहिँ 9 महिनाको चाहिँ तपाईँ चाहिँ जन भेटघाट हेर्ने हो भने त अरू मन्त्रीको हेर्नु मेरो हेर्नुहोस् तुलना गर्न सकिन्छ। हेर्नुहोस् मैले सुदूरपश्चिमका विकट विकट गाउँमा ठाउँमा गएर मैले जनतासँग सहकार्य गरेको छु, त्यो ठाउँमा गएर म जनताबाट मैले केही कुरा सिकेको छु। सुदूरपश्चिमको पहिलो मन्त्री होला अन्तर्राष्ट्रिय पर्यटन दिवस तपाईँ चाहिँ अपि हिमालको बेस क्याम्पमा मनाएर आएको कुरा, यो कुरा त गर्व गर्नु पऱ्यो नि हामीले सबैले। हेर्नुहोस् किनभने त्यो ठाउँमा त्यस्ता ठाउँहरूमा हामीले जनप्रतिनिधि हामी नगइदिने हो भने त्यो ठाउँको प्रचार कसरी हुन्छ? मैले हिँडेर 3 दिन हिँडेर 4-7 दिन हिँडेर मैले त्यो ठाउँमा गएर आज 3500 त्यहाँ चाहिँ पर्यटकहरू आइसकेँ। हेर्नुहोस् जहाँ मैले चाहिँ 2080 अपि हिमाल भ्रमण वर्ष घोषणा गरेर आएको थिएँ त्यो ठाउँमा अहिले चाहिँ त्यो खालको चाहिँ एउटा ताँती छ। हेर्नुहोस् मैले बनाउने ठाउँमा पुलहरू बनाउनु भनेको थिएँ, हेर्नुहोस् स्थानीय पालिकाले नै अपि हिमाल गाउँपालिकाले नै मैले गर्नुभन्दा अगाडि त्यहाँ काम गरिसकेँ। हेर्नुहोस् मैले जनताहरू भनेको थिएँ, हेर्नुहोस् त्यो अभियानमा मैले ल 700-800 मान्छेहरू मैले भेटेको थिएँ, त्यो पब्लिकको बिचमा मैले भनेको थिएँ यति काम यहाँ अभाव छ यो काम गर्नुपर्छ। मैले मेरै कार्यकालमा गर्ने मैले प्रतिबद्धता जारी गरेको थिएँ, अपि हिमाल गाउँपालिकाले 4-5 गाउँपालिकाले 4-5 गाउँपालिकाले म अपि हिमाल गाउँपालिकाले धन्यवाद दिन चाहन्छु।
किन मेरो प्रतिबद्ध थियो त्यहाँ मुख्यमन्त्रीको प्रतिबद्ध छ म त्यहाँबाट भगत्तै आइसकेपछि मुख्यमन्त्रीजीले बसेर त्यहाँको जाने मैले पाँच सात दिनको मैले चाहिँ अपडेट गराएको थिएँ मन्त्रीजी किन मुख्यमन्त्रीले पनि त्यहाँको सबै समस्या समाधान गर्ने गरी मैले प्रतिबद्ध जारी गरेँ भनेको थिएँ अपि हिमाल गाउँपालिका तपाईँले थाहा छ सुदूरपश्चिममा दार्चुला जिल्लाको एउटा गाउँपालिका छ जहाँ अहिले मोटर बाटो छोएको छैन मैले मुख्यमन्त्रीले आएर नै मैले जानकारी गराएँ त्यहाँ तपाईँ जसरी हुन्छ यही सरकारको पालामा त्यहाँ चाहिँ मोटर बाटो पुगाउनुपर्छ भन्ने कुरा मैले राखेको थिएँ त्यो कुरामा मुख्यमन्त्रीले प्रतिबद्ध जारी गर्नुभएको छ त्यही यी समग्र हिसाबले धेरै कुराहरू म यसमा राखेको छु त्यसै तपाईँ चाहिँ सङ्घीय सरकारसँगको चाहिँ सहजीकरणका कुराहरू मैले माग भनेको छैन केन्द्र सरकारले हामीले माग माग्ने केन्द्र सरकारले माग पुरा गर्ने होइन मैले सङ्घीय सरकारसँग सहजीकरणका लागि मैले तिनचोटि कुरा गरेको थिएँ जो तपाईँ यहाँ तल केही कुराहरू पुरा भएको केही कुराहरू यहाँ त उल्लेख गरिएको छ यो मैले पढ्न लायक भएर पढिदिन्छु हेर्नुहोस् पढ्न लायक सङ्घीय सरकारसँगको सहजीकरणमा सुदूरपश्चिमको उद्योग पर्यटन वन वातावरण मन्त्रीजीले अथवा मन्त्रालयले कति जाने भूमिका खेलाएर छ भन्ने कुराहरू तपाईँहरूले पनि सजिलो हुन्छ बाहिर हेर्नुहोस् यसमा एक नम्बरमा छ सबैले त सबैतिर उठेको कुरा हेर्नुहोस् विदेशी पर्यटकहरूलाई आन्तरिक पर्यटक सरह नयाँ हवाई भाडा कायम गर्नका लागि पहल गर्नु पर्यो भन्ने कुरा थियो यो मैले तिनचोटि प्रधानमन्त्रीजी र पर्यटन संस्कृति मन्त्रीजी सुदन क्रान्तिजीलाई मैले यो कुरा उल्लेख गराएको छु यसमा चाहिँ अहिले त्यहाँ छलफल भइरहेको छ सँगै पर्यटन ऐन बन्दैछ त्यो पर्यटन ऐन घोषणा हुन पूर्व यो कुरा पनि कायममा आउँछ त्यसै गरी डेटा क्षेत्रीय विमानस्थलको कुरा छ सञ्चालनको कुरा छ घोषणा मात्रै गरिने तर काम नहुने जो प्रवृत्ति छ यसलाई अन्त गर्नुपर्छ सुदूरपश्चिममा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ भनेर मैले भनेको छु दुईवटा नयाँ जहाज किन्ने सङ्घीय सरकार पर्यटन मन्त्रालयले कुरा गरेको थियो त्यो कुरालाई मैले केन्द्रबिन्दुमा राखेर नौवटा जिल्लालाई केन्द्र बनाएर एउटा जहाज सुदूरपश्चिमलाई नै तपाईँहरूले दिनुपर्छ भन्ने कुरा मैले त्यहाँ उठाएको छु त्यसै गरी कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र 2052 सालमा उठेर 2072 सालमा घोषणा भएको तर अहिलेसम्म केही भएको छैन मैले त्यसको सबै कागजातहरू खोजेँ हेरेँ वन मन्त्रालय के काम भूमिका रहेछ म तुरन्तै त्यहाँको चाहिँ डिभिजन प्रमुखलाई चाहिँ निर्देशन गरेर त्यहाँ भएका बाँकी काम पुरा गराएर सङ्घीय सरकारले चाहिँ यसलाई चाहिँ छिटो क्याबिनेट निर्णय गराउनुपर्छ भनेर मैले तुरन्तै चाहिँ यहाँको काम मैले गरिदिन्छु तपाईँ सङ्घीय सरकारले यसलाई चाहिँ निर्णय घोषणा गरिदिनु पऱ्यो भनेर मैले माग गरेको छु यो पनि तुरन्तै घोषणा हुनेवाला थियो हेर्नुहोस् यसमा अलिकति पहल नपुगेको कारण रोकिएको थियो दैजी छेला औद्योगिक क्षेत्र त्यसै गरी प्रादेशिक औद्योगिक क्षेत्र चाहियो हाम्रो औद्योगिक वैशाखी ऐनमा ऐनमै यो व्यवस्था गरेको कुरा छ तुरन्त चाहिँ यहाँ चाहिँ घोषणा गर्नुपर्छ भनेर हामीले मुख्यमन्त्री लेभलमा छलफल चलाएर एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी छलफल चलिरहेको थियौँ यही बेलामा यो भनौँ न अब हामीले प्रदेश सरकारबाट बाहिर हामीले चाहिँ आउनुपर्ने स्थिति भइसकेपछि यो पनि हाम्रो छलफलको प्रक्रिया अगाडि बढिसकेको छ प्रादेशिक आफ्नै चाहिँ औद्योगिक क्षेत्र त्यसै गरी सङ्घीय सरकारको पर्यटन ऐनमै नै तपाईँहरू व्यवस्था गरिदिनु पऱ्यो भन्ने हामीले माग गरेका छौँ मैले नै माग गरेको छु ओपी हिमाल आरोहण खुला गरिदिनु पऱ्यो हिमाललाई मात्रै हामीले हेरेर भएन अभि हिमाल आरोहणको चाहिँ जो बन्द गरिएको छ त्यसलाई चाहिँ खोलिदिनु पऱ्यो भनेर सङ्घीय पर्यटन तथा संस्कृति मन्त्रालय हामी अपिल गरेका छौँ त्यसै गरी वनबासा गौरीभन्टा नाका पर्यटन मन्त्री बनाउनका लागि होइन तपाईँहरू चाहिँ पहल गरिदिनु पऱ्यो भनेर हामी त्यहाँ पनि अपिल गरेका छौँ त्यस्तै थुप्रै चाहिँ सङ्घीय सरकारसँग सहजीकरणका कुराहरू उठाएर अगाडि बढेको कुरा तपाईँहरूले पनि जानकारी गराए हामी माओवादी केन्द्रबाट त्यो सरकारमा सहभागी हुँदै गर्दा केही हाम्रा चाहिने छलफलका विषयहरू त थिए काम कारवाहीमा एकरूपता ल्याउनका लागि अलिकति चाहिँ अग्रगति अग्रगमनका हिसाबले छिटो छरिटो गरौँ भन्ने कुराहरूमा चाहिँ मुख्यमन्त्रीले चाहिराख्नै भएको थियो यसमा चाहिँ हामी लगाउनुपर्ने कुरा केही छैन तर पनि अब गठबन्धनको सरकार भएको कारणले गर्दाखेरि केही सीमा समस्याहरू बाध्यताहरू सबैको थिए त्यसले हामीले चाहिँ सन्तुलन कायम हुने गरी नै अगाडि बढेका थियौँ पार्टीभित्र कुरा गर्ने हो भने त हाम्रो कुराहरू थियो मन्त्री प्रोटोकल मिलेको थिएन भनेअनुसारको हामीले बजेट बनाउन सकेनौँ भन्ने कुरा थियो तथापि हामीले जाने गठबन्धनको मूल्य मान्यतालाई चाहिँ आत्मसात गरेर नै अगाडि बढेका थियौँ र तपाईँहरू सबैलाई थाहा छ क्याबिनेट यो 9 महिनाको अवधिमा कुनै पनि क्याबिनेटको निर्णय विरोधाभास अथवा अन्तर्विरोधी भएको भन्ने कुरा तपाईँहरू सुन्नु भएन सुन्नु कसरी यहाँको जनताले सुन्ने स्थिति रहेन त्यो पनि के हो त भने एउटा ठुलो चाहिँ हाम्रा निम्ति सुदूरपश्चिमको जनताका निम्ति ठुलो उपलब्धि थियो भन्ने कुरा नै हो त्यसैले अहिले हामी सरकारबाट बाहिरै हुने स्थिति यहाँ कमल शाहजीका मुख्यमन्त्रीजीका कारणले भएको होइन अथवा पार्टीभित्रको अन्तर्विरोधको कारणले भएको होइन अथवा रमेश धामीले काम गर्न नसकेको कारणले भएको होइन यो त एउटा के त भन्दा नेचुरल राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारणले हामी आज सरकारबाट बाहिर आउने बाहिर
भनौँ न हामी चाहिँ रहनु पर्ने स्थिति पैदा भएको, यसमा चाहिँ हामी कोही कसैले पनि आरोप प्रत्यारोप गरेर हामी निस्किनु अथवा चाहिँ चोखिनु पर्ने स्थिति छैन। पार्टीको दलभित्रको समस्या हिजोको समस्या थियो, त्यो अब नयाँ ठाउँमा आइसक्यो, त्यो अब वस्तुतः हल भएर जान्छ। पहिलो कुरा, हिजोको जे अन्तर्विरोध थियो त्यो अन्तर्विरोध हल भइसक्यो। अब निश्चित रूपमा अहिले कानुनी हिसाबले उहाँले चाहिँ दलको दल नेताको मान्यता पाइसक्नु भएको छ। पार्टीभित्र यो छलफलको विषय बनेकै छ, पार्टीले यसलाई चाहिँ हल गर्छ पहिलो कुरा। दोस्रो कुरा, सरकारमा सहभागी हुने कुरा अहिले त्यति धेरै चासोको विषय छैन। अहिले चाहिँ समग्र देशभरिको चाहिँ राजनीतिक स्थायित्व प्राप्त हुने गरी सबै प्रदेशको सरकार गठन प्रक्रिया अगाडि बढ्ने सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारमा पनि कसको नेतृत्वमा त्यो गठन हुने, को को माओवादी केन्द्रबाट मन्त्रीहरू सहभागी हुने भन्ने कुरा पार्टीले निर्णय गर्छ। निश्चित रूपमा माओवादी केन्द्र ठुलो पार्टी हुनुको नाताले, ठुलो दल हुनुको नाताले प्रदेश सभाभित्र माओवादी पार्टीले दलबाट मुख्यमन्त्री चाहिँ पाउनुपर्छ भन्ने कुरा एक नम्बर दाबी त रहन्छ। मैले पत्रकार मित्रहरूले सोधेको मैले क्वेसनको जवाफ दिएको, त्यो प्रक्रिया सुरुवात हुन्छ होइन, सरकार निर्माणको प्रक्रिया सुरुवात भइसकेपछि यो विषयमा हामी प्रवेश गर्छौँ भन्न खोजेको। सामाजिक विकास मन्त्रीले 31 लाख रुपियाँ खर्च गर्यो, अनि तपाईँ कति बेला काठमाडौँ जानुभयो, कति खर्च गर्नुभयो? मैले त्यति धेरै चाहिँ हाइलाइट चर्चामा आउने गरी खर्च मेरो भएको छैन। कतिपल्ट जानुभयो काठमाडौँ? काठमाडौँ 8-10 चोटि होला सायद। महिनामा? महिनामा अब यो हजुरहरूलेसँग सूचना थाहा छ नि, मैले भन्नै परेन, यो सबै ऐना जस्तै त छ। मैले गर्ने जति पनि क्रियाकलाप हो मैले लुगाएर छिपाएर गरेको छैन। मैले चाहिँ त्यहाँ एउटा मात्रै शब्द हालेको छु, सुशासनको पक्षमा मैले लिएका पहल कदमीहरू तपाईँ मन्त्रालयभित्र कार्यालय सहयोगीदेखि लिएर तपाईँ सचिवसँग सघाउन सक्नुहुन्छ, बाहिरको इन्भाइरोमेन्ट चाहिँ तपाईँ बाहिर बुझ्न सक्नुहुन्छ, यहाँको के छ चाहिँ कसरी मेन्टेन भएको छ भन्ने कुराहरू विगत भन्दा मैले नयाँ तरिकाले चारवटा वन वातावरण उद्योग र पर्यटन चारवटा मन्त्रालय चारवटा विभागको तपाईँले जिम्मेवारी र अहिले ढिलाइ भइरहँदा एउटा एउटा तपाईँले स्मरण गर्न सक्ने अथवा तपाईँले दाबी गर्न सक्ने किनभने यो राम्रो काम गरेँ भनेर भन्दाखेरि चारवटा विभागमा तपाईँले एउटा एउटा एकदमै नोटेबल कुराहरू चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। उद्योगको क्षेत्रमा अहिलेसम्म उद्योग प्रशासनको कुनै पनि गतिविधि अगाडि बढिरहेको नबढेको सन्दर्भमा 6-6 वर्ष संहिता आयो, यो मन्त्रालय गठन भयो, मैले यो नेतृत्व सम्हालिसकेपछि उद्योग प्रशासनलाई मैले दुस्त गतिमा चल्ने बनाएको छु उद्योगको सेक्टरमा पहिलो। दोस्रो, उद्योगको सेक्टरमा उद्योग तथा लगानी प्रवर्धन समिति गठन गर्ने भन्ने व्यवस्था छ हाम्रो प्रदेश औद्योगिक व्यवसाय ऐनमा, त्यो पनि फङ्सनल भएको थिएन, त्यसलाई मैले एक्टिभ गराएको छु। अब हाम्रा जति पनि सुदूरपश्चिममा लगानीकर्ताहरू आउन सक्ने अथवा यहाँ उद्योग व्यवसायहरू सञ्चालन गर्न सक्ने जो एउटा वातावरण बनाउनु पर्छ, त्यो समिति मार्फत हामीले सार्वजनिक अपिल गरेर नै यो क्षेत्रमा चाहिँ अब उद्योग तथा लगानी प्रवर्धनको क्षेत्रमा काम गर्नुहोस् भनेर खुला हामीले निर्णय गरेका छौँ, दोस्रो कुरा। तेस्रो कुरा, उद्योगकै क्षेत्रमा वनमा आधारित उद्योगहरूको दूरीको सन्दर्भमा निकै नै चाहिँ समस्याहरू उद्योगिक व्यवसायले झेलिरहेका थिए, त्यो समस्या मैले आइसकेपछि त्यो निर्णय गरेर त्यो पनि चाहिँ कार्यान्वयनमा आइसकेको छ। साँच्चै चाहिँ को दूरीमा चाहिँ उद्योगहरू खोल्न पाउने भन्ने निर्णय गरेर त्यो पनि अगाडि बढेको छ, त्यो पनि त्यो विवादकै रूपमा अड्केको थियो, त्यो मैले आएर त्यो पनि अगाडि बढाइसकेको छु। त्यसै गरी उद्योगको क्षेत्रमा अझ साना तथा मझौला उद्योगहरूलाई स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने भन्ने छ, त्यसलाई मैले चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्नुपर्छ भनेर मैले निर्देशन जारी गरेर त्यो प्रक्रिया पनि अगाडि बढेको छ। अब यहाँ कर्मचारी अभाव धेरै कुराहरूका कारणले त्यो केही कामहरू भएको छैन। उद्योगको क्षेत्रमा यो महत्त्वपूर्ण मलाई लाग्छ कायापलट नै हो, हेर्नुहोस् अहिलेका लागि। त्यसै गरी पर्यटनको क्षेत्रमा
अहिलेसम्म पर्यटन क्षेत्रमा पर्यटकीय गन्तव्य को हुन् भन्ने कुरा नै यकिन थिएन। 20 क्षेत्र तपाईहरु हेर्नुहुन्छ मेरो नेतृत्व कार्यक्रममा, यसमा उल्लेख गरिएको छ 20 ठाउँ, 10 जिल्ला, 9 जिल्लाको 10 ठाउँलाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्रका हिसाबले यकिन गरिएको छ, किटान गरिएको छ। अब आउने नयाँ मन्त्रीजीहरूले अथवा चाहिँ नयाँ बजेटमा तिनी ठाउँहरूलाई छुट्याएर अन्त बजेट व्यवस्थापन गर्न विनियोजन गर्ने स्थिति अब छैन। हेर्नुहोस् जो हामीले मुख्यमन्त्री एकीकृत पर्यटन सर्किटका नाममा कार्यक्रमभित्रै पारेर हामीले त्यो गरेका छौँ पर्यटनको क्षेत्रमा। पर्यटनको क्षेत्रमा अर्को महत्त्वपूर्ण काम के भएको छ भने मैले भनेको छु 3 कुरा, नेचर, कल्चर, एडभेन्चर, यो 3 कुरालाई हामीले चाहिँ सैद्धान्तिक हिसाबले हामीले पर्यटनको क्षेत्रमा जीवन व्यवहारमा लागू गरेर जाने हो भने सुदूरपश्चिममा कायापलट गराउन सकिन्छ भन्ने कुरा मैले उल्लेख गरेको छु, हामीले यो नीतिगत कार्यक्रममै उल्लेख गरेका छौँ। कल्चरको कुरा तपाईँ सुन्नुहुन्छ, नेचर कुरा सुन्नुभयो र एडभेन्चर कुरा हेर्नुहोस्, यो 3 कुरा महत्त्वपूर्ण कुरा हेर्नुहोस्। तेस्रो कुरा पर्यटनमा, पर्यटन प्रशासनमा अहिलेसम्म एउटा पनि गतिविधि भएको थिएन। म मन्त्रालयको नेतृत्वमा आइसकेपछि अहिले पर्यटन प्रशासन अब सुस्त भनौँ एउटा युद्ध स्तरमा अगाडि बढ्दैछ। 9 जिल्लाका ऐनमा व्यवस्था भएका नवीकरणदेखि लिएर दर्तादेखि लिएर सबै कुराहरू अब पर्यटन प्रशासन मार्फत अगाडि बढ्छ। सायद लाग्छ यो वर्ष धेरै त होइन, केही राजस्व यसले सङ्कलन गर्छ र अर्को वर्ष यसले राम्रो प्रगतिले कहीँ रूपमा अगाडि बढ्छ भन्ने मलाई विश्वास जागेको छ। वन क्षेत्रमा तपाईँ सबैले थाहा छ 4 वैज्ञानिकहरू खारेज भएका सामुदायिक वनहरूमा कुनै पनि कामहरू भएको थिएन। मैले धेरै नै सङ्घर्ष गरेर धेरै नै मिहिनेत गरेर अहिले सुदूरपश्चिमका सबै सामुदायिक वन खारेज भएका सामुदायिक वनहरूमा अहिले ढलापडा काठहरू सङ्कलन गर्ने मैले कार्य के अरे निर्णय गराएर त्यो अब तपाईँको चाहिँ फिल्डमा अहिले 25 कठान आदेश लिएर काम सुरुवात सङ्कलनको कामहरू सुरुवात भइसकेको छ। यो लाग्छ सुदूरपश्चिममा यो अहिले तपाईँ चाहिँ 2.5-3 लाख सेफ्टी कार्ड अहिले सङ्कलन हुन्छ, जो यही अहिले चाहिँ तपाईँ चैत वैशाखको गर्मीले कै मौसममा त्यो जलेर नष्ट हुने अवस्था थियो, त्यसलाई सङ्कलनको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ अवसरका रूपमा लिएर त्यो अगाडि बढेको छ, जस मार्फत अहिले हाम्रो 8-10 करोड राजस्व सङ्कलन हुन्छ। हजारौँ चाहिँ उपभोक्ताहरूले कार्ड पाउँछ, हजारौँ व्यवसायहरूले चाहिँ लगानी गरेका त्यहाँ कार्ड व्यवसायको क्षेत्रमा उहाँहरूले काम पाउनुहुन्छ। यो तपाईँ वन क्षेत्रको कुराबाट सामान्य हिसाबले चाहिँ मैले भने त्यसै गरी दिगो वन व्यवस्थापनको सन्दर्भमा वन सम्बन्ध वनमा आधारित पुनरुत्पादन प्रणाली लागू गर्नुपर्छ भनेर एउटा टिम बनाएर अगाडि बढेको छ। त्यो लाग्छ चैत महिनाभित्रै नै त्यो कार्यविधि पास हुने सन्दर्भ अगाडि बढ्ने स्थिति थियो। अब म बाहिर भइसकेपछि अब नयाँ आउने अथवा यही टिमले मुख्यमन्त्रीको नेतृत्वमै अनि यो अगाडि बढोस् भन्ने मैले चाहिँ शुभकामना दिन चाहन्छु। त्यसै गरिकन वन ऐन संशोधनको प्रक्रिया रोकिएको थियो, जसका कारण धेरै कामहरू रोकिएका थिए। अहिले चाहिँ वन ऐन संशोधनको प्रक्रिया पुरा गरेर अब क्याबिनेटबाट पास गर्न मात्रै बाँकी छ, त्यो प्रक्रिया पुरा भइ नै सकेको छ। त्यसै गरिकन भूजलाधारको कुरा छ, भूजलाधारको पनि पहिला जसरी गरिएको थियो त्यो कुरालाई चाहिँ मैले पूर्ण निरुत्साहित गरेर नगर्ने ठाउँहरू, सार्वजनिक ठाउँहरू, स्कुलको ठाउँहरू, मठ मन्दिरको ठाउँहरू होइन तपाईँ चाहिँ मुहान संरक्षणका कुराहरू जे हाम्रो कार्यविधिमा उल्लेख गरिएको छ, जे निर्देशन थियो त्यो अनुसार नै काम गर्ने गरी त्यसलाई पनि अगाडि बढाएको छ। समग्र हिसाबले यो 4 मूलभूत रूपमा 4 कार्यक्षेत्रमा मैले नेतृत्व गरिसकेपछि अहिलेको त्यो बेलाको हाम्रो सचिवजी वेद प्रकाश ढकालज्यू र अहिलेको सचिव हाम्रो जीवनाथ पौडेलज्यू र जति पनि हाम्रो महाशाखादेखि लिएर सबै कर्मचारी साथीहरू हुनुहुन्छ, मेरो निजी सचिव सबैको चाहिँ सहयोगले मलाई चाहिँ 9 महिनाभित्रमा 6 नभएको काम यो 9 महिनाभित्र हामीले गरेका छौँ। अनि निश्चित रूपमा यो अब दलसँग सम्बन्धित कुरा त भन्न गाह्रो हुन्छ, तर समस्या चाहिँ रहेछ किनभने यो कुरा चाहिँ तपाईँहरूले मैले यो कुरा त सार्वजनिक ठाउँमा नै भनेको छु। हेर्नुहोस् अब मेरो आज चाहिँ यो धन्यवाद पत्रकार सम्मेलन भावनाले अलिकति चाहिँ प्रदेश सरकारको बजेट विनियोजनको प्रक्रियामा केही गलत ट्रेन्ड टेन्डेन्सीहरू प्रवृत्तिहरू चाहिँ हाबी हुने कुरा रहेछ। गत वर्ष त के रोकिएको छ र अब आउने चाहिँ बजेट निर्माण प्रक्रियामा चाहिँ यो पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ भन्ने मेरो कुरा छ। कस्ता कस्ता मान्छेहरू आउँदो रहेछ यसमा चाहिँ सङ्गठित ग्रुपहरू पनि छन्, निर्वाचित प्रक्रियाबाट सहभागी भएका व्यक्तिहरू पनि छन्,
उनीहरूले चाहिँ बिचुलिएकै भूमिका त निर्वाह गर्दैन, तर चाहिँ आफ्नो चाहिँ आफूले प्राप्त गरेका सुविधाजनक होइन त्यस्ता चाहिँ भनौँ न मेटलहरू प्रयोग गरेर त्यस्तो खालका भूमिकामा सहभागी गराउने कहीँ न कहीँ चाहिँ अरूले प्रयोग गर्ने खालको चाहिँ समस्या चाहिँ देखिन्छ। आर्थिक लाभ लिन्छ तिनीहरू? त्यो त ठ्याक्कै हामी भएको बेला त लिनु पाएनन्, अब अरू कुरा त तपाईँहरूलाई थाहा छ।